Hi guys, welcome back to my channel again. आज चाहिँ हामी यो हामीले मिसोसबाट अर्डर गरेको हो। यो चाहिँ गोटको लिभर हो। सो लेट्स मेक इट। अलिकति तेल, दुईटा तेजपत्ता, अन्त करी लिभ्स, अनियन, हजुरलाई कति मनपर्छ त्यति हाल्नुहोस् होला। अन्त यो हरियो खोर्सानी हामी चाहिँ अब 3टा हालेँ मैले। त्यसको बादमा हामी रातो खोर्सानी पनि हाल्छौँ। चिली पाउडर, हल्दी, चिली पाउडर, गरम मसाला, जिरा पेपर पाउडर, त्यसलाई मजाले फ्राई गर्नुपर्छ हो। मसालाहरू सबै अब स्मेल जानुपर्छ। त्यसको बाद मजाले धोएको गोटको लिभर, नुन, स्वादअनुसार जिन्जर गार्लिक पेस्ट घरमा बनाएको। अब यिनीहरूलाई चाहिँ मजाले मिलाएर मजाले फ्राई गर्नुपर्छ। जिन्जर गार्लिकको पेस्ट अन्त मसालाहरू सबै फ्राई हुनुपर्छ हो। त्यसलाई मजाले सानोबाट ग्यासमा बनाउनुपर्छ, सानो फ्लेम गरेर। त्यसको बाद त्यसलाई छोप्नुपर्छ, छोपेर 10-15 मिनट पकाउनुपर्छ सानो फ्लेममा। अनि त्यसको बाद त्यसको यसरी पानी सुकेर यसरी मजाले फ्राई हुन्छ। त्यसको बाद अब यसलाई मजाले चलाएर अन्त अलिकति पानी हालेर फेरि त्यसलाई पानी हालेर मजाले मिक्स गरेर अन्त त्यसलाई फेरि छोपेर सानो फ्लेममा फेरि 10-15 मिनटको लागि पकाउनुपर्छ। अन्त अब यतिखेर तपाईँ नुनहरू पनि चाख्नु, अब कति बेसी कम्ती भएको छ भने। अन्त त्यो छोपेर फेरि त्यसलाई 10-15 मिनट पकाएर अन्त अब त्यो यतिको निक्लिन्छ, सबै ओइलहरू छुट्टिन्छ त्यसको। अन्त त्यसको बाद मजाले चलाएर अन्त अब चाहिँ पाक्यो कि पाकेन भनेर चेक पनि गर्नुपर्छ हो। पाकेको छैन भने फेरि अलिकति पानी हालेर फेरि छोप्नुपर्छ। अब यो चाहिँ अब पाक्यो होइन। अब यसलाई चाहिँ अब के भन्छ, हाई फ्लेममा पकाउनुपर्छ, मजाले रोस्ट गर्नुपर्छ। अन्त मजाले रोस्ट गरेपछि चाहिँ अब त्यो अलिकति अब लिभरहरू पनि अलिकति अलिअलि डढेको जस्तो हुन्छ, त्यतिखेर त राम्रो टेस्ट आउँछ। अनि यसलाई त मजाले फ्राई गरेर अन्त चपातीसँग खाँदा भइहाल्छ, भातसँग खाँदा पनि भइहाल्छ हो। भात, दाल, अन्त यो अलिकति साइडमा त्यही मैले चाहिँ रोटीसँग खानुको लागि बनाएको। And ta-da, it is ready guys, ready to serve. Thank you for watching.